नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। अनि आज चाहिँ म आलु चपको रेसिपी शेयर गर्न गइरहेको छु। यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् अनि तपाईहरुको साथीहरुसँग फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुहोस् है। अनि यो आलु चपको लागि चाहिँ मैले यहाँनिर लिएको छु आधा कप बेसन, 1/4 चाहिँ धुलो खुर्सानी एड गरे अनि 1/3 चाहिँ हर्दी एड गरे अनि नुन अलिकति। अब यी सबै सामग्रीहरुलाई मज्जाले मिक्स गर्ने। अब सबै सामग्रीहरु मज्जाले मिक्स भइसकेपछि कम्ती पानी राख्दै बाक्लो ब्याटर रेडी गर्ने। ब्याटर रेडी गर्दा बेसनमा मसिनो डल्लाहरु बस्छ, ती डल्लाहरुलाई पनि सबै फुटाउनु पर्छ। र यतिको बाक्लो ब्याटर चाहिँ मैले रेडी गरेको छु। अब यो बाक्लो ब्याटरमाथि आधा चम्ची तेल राख्ने। अब फेरि तेललाई पनि मज्जाले मिक्स गर्ने। अब तेल पनि मज्जाले ब्याटरमा मिक्स भइसकेको छ र अब फेरि अलिकति पानी एड गरेर यसलाई फेरि अलिकति पातलो ब्याटर बनाउने। चपको लागि ब्याटर बनाउँदा एकदमै बाक्लो पनि राख्नु हुँदैन, एकदमै पातला पनि राख्नु हुँदैन। र अब यो ब्याटर रेडी भइसकेको छ। अब यसलाई छोपेर एक साइडमा राख्ने। र यहाँनिर चाहिँ मैले 3टा उसिनेको आलु लिएको छु र अब यसलाई म्याश गर्ने। आलु म्याश गरेर रेडी भइसकेको छ। अब यसमा चाहिँ म 1 चम्ची आधा ग्रेट गरेको अदुवालाई एड गर्दैछु। सानो चम्चीको 1 चम्ची धुलो खोर्सानी पनि राख्दैछु र रातो खोर्सानी पनि मसिनो गरेर काटेको छु, त्यसलाई पनि एड गर्दैछु। पिरो तपाईहरुको स्वाद अनुसार बेसी कम्ती गर्न सक्नुहुन्छ। र यसमा मैले 1 चम्ची आमचुर पाउडर पनि राख्दैछु, यो अप्सनल मात्र हो। नुन स्वाद अनुसार। अब यी सबै सामग्रीहरुलाई फेरि मज्जाले मिक्स गर्ने। अब मज्जाले सामग्रीहरु मिक्स भएर कलर पनि एकदमै राम्रो आएको छ। र अब यसमा चाहिँ मैले 3टा धनिया काटेको छु मसिनो गरेर, त्यसलाई एड गर्ने। अब धनिया पनि मज्जाले आलुमा मिक्स गरिदिउँ। अब मैले यहाँनिर आलुको मिक्सरलाई पनि रेडी बनाइसके। अब सफा हातमा अलिकति तेल मज्जाले लगाउने। यो तेल यसरी लगाउनाले चाहिँ तपाईको हातमा पिरो लाग्दैन। र अब 1 चम्ची या तपाईलाई कत्रो साइज बनाउन मन परेको छ त्यही अनुसार आलुलाई टिपेर शेप दिने। र अब सबै आलुको नै यसरी चप बनाउँदै जाने। र यहाँनिर मैले सबै आलु चप बनाएर रेडी गरिसकेको छु। यहाँनिर मैले अघि नै तेल तताएर रेडी गरिसकेको छु। अब एक वटा आलु चप ब्याटरमा डुबाउँदै अब यसलाई म फ्राई गर्न थाल्छु। र यसै गरेर मैले यहाँनिर 4टा एकतालमा फ्राई गर्दैछु। र यति बेला मैले आगोको फ्लेम चाहिँ मिडियम टु हाई राखेको छु। र चप हालेको 3 मिनेट बाद तपाईहरुले यसरी चलाउँदै यसको कलर हेर्दै पकाउन सक्नुहुन्छ। र अब यसरी नै चलाउँदै म दुईपट्टी साइडमै गोल्डन ब्राउन हुइन्जेलसम्म यसलाई फ्राई गर्छु।
आलु चप यहाँनिर रेडी भइसकेको छ। अब यसलाई म एउटा पेपर टावलमा निकाल्न गइरहेको छु। यहाँ हेर्नुहोस् त आलु चप कति राम्रो फुल्लिएको सफ्ट बनिएको छ। र मैले रहेको बाँकी आलु चपलाई पनि यसरी नै फ्राई गरिसकेको छु र यहाँनिर मैले टेबलमा निकाली पनि सकेको छु र हेर्नुहोस् त आलु चप कति सफ्ट बनिएको छ। तपाईहरुले पनि ट्राई गर्नुहोस् अनि कस्तो हुन्छ कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् अनि मन परे तपाईहरुको साथीहरुसँग फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुहोस्। थ्यांक यू, बाइ बाइ।